हेलो एवरीवन, हामी इम्पल्स लाई स्टडी गर्दै थियौ लास्ट टाइम, अनि आज म तिमीहरूलाई दुईटा इलस्ट्रेसन दिन्छु। ठिकै छ, हाम्रो डे टु डे लाइफमा हामीले यो इम्पल्सले गर्दाखेरि के हुन्छ त भनेर। ठिकै छ, नम्बर वान, अ क्रिकेटर ड्रज हिज ह्यान्ड्स ब्याकवर्ड वाइल क्याचिङ अ बल। ठिकै छ, सो क्रिकेट तिमीहरू सबैले हेरेको छौ। ठिकै छ, सो फिल्डरले जति बेला बललाई क्याच गर्छ उसले के गर्छ भन्दाखेरि चाहिँ यसरी क्याच गर्यो भने चाहिँ बल आयो टक्क यसरी क्याच गर्यो भने चाहिँ उसको हातमा एकदमै बेसी फोर्स लाग्छ। ओके, तर उसले यसरी तान्यो, बुझ्यो, यसरी तान्यो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ उसको हातमा एकदमै कम्ती फोर्स एक्जर्ट हुन्छ। सो त्यो पनि इम्पल्ससँग रिलेटेड छ, बुझ्यो, कसरी भन्दाखेरि यहाँ सुन, ध्यान देऊ यहाँनिर। अब इम्पल्स हामीलाई थाहा छ, ओके, इम्पल्सको सिम्बल हाम्रो के थियो, जे, राइट। सो इम्पल्स भनेको के हो, फोर्स इन्टु टाइम इन्टरभल। ठिकै छ, ओके, अब त्यहाँ ध्यान दिउँला। लेट्स से इम्पल्स चाहिँ तिम्रो छ अरे 10, इम्पल्सको भ्यालु तिमी राख 10, ओके, एफ इन्टु टी। सो मैले कुनै पनि एउटा आर्बिटरी भ्यालु लिएँ इम्पल्सको, ठिकै छ, आर्बिटरी भ्यालु आफै लिएको 10, ठिकै छ, ओके। सो यहाँ ध्यान दिउँ है, यहाँले अगर यसरी पक्रियो उसले, पछाडि आफ्नो हात ड्र गरेन भने, यसरी पक्रियो भने टाइम के लाग्छ, कम्ती लाग्छ होइन, यसरी तान्दा त टाइम बेसी लाग्छ नि त होइन, बुझ्यो। सो यतिकै पक्रियो भने चाहिँ टाइम कम्ती लाग्छ। सो लेट्स से टाइम लाग्यो फर्स्ट केसमा, ध्यान देऊ, 10 इक्वल्स टु एफ इन्टु 2 सेकेन्ड लाग्यो, 2 सेकेन्ड लाग्यो, ठिकै छ, उसले हात पछाडि ड्र गरेन, टाइम कति लाग्यो, 2 सेकेन्ड। सो फोर्स कति लाग्छ, 5 न्युटन, यो 2 त जान्छ, 10/2 इज 5 न्युटन। सो उसको हातमा कति एक्जर्ट भयो फोर्स, 5 न्युटन, बुझ्यो। तर यदि उसले त्यसलाई पछाडि ड्र गरे, त्यो उसको हातलाई उसले पछाडि ब्याकवर्ड्स लग्यो भनेदेखिलाई टाइम अलिक बेसी लाग्छ होइन। सो 10 इक्वल्स टु एफ इन्टु, टाइम अलिक बेसी लाग्यो, लेट्स से 5 सेकेन्ड्स, ठिकै छ, ओके, हात पछाडि ड्र गर्दा टाइम अलिक बेसी लाग्यो, राइट। सो त्यो टाइम कति दियो भने 5 सेकेन्ड्स, अघि कति लाग्थ्यो त, 2 सेकेन्ड्स। सो यहाँबाट एफ कति आउँछ, 5 एटा जान्छ, 10/5 इज 2, सो यहाँ यतिबाट एफ आउँछ 2 न्युटन, है। सो के देख्यो तिमीहरूले भन्दाखेरि चाहिँ जति बेला चाहिँ त्यो क्रिकेट फिल्डरले बल पक्रेर पछाडि ड्र गर्छ, पछाडि ड्र गर्यो भने टाइम कम्ती लाग्छ, सो उसको हातमा कम्ती फोर्स एक्जर्ट गर्छ त्यो बलले, बुझ्यो। सो सजिलो पर्छ अनि इन्जुरी पनि कम्ती हुन्छ, बुझ्यो, कम्पेयर टु यतिकै पक्रियो भने चाहिँ, यतिकै पक्रियो चाहिँ बेसी फोर्स लाग्छ 5 न्युटन। तर त्यही बललाई अलिक उसले पछाडि ड्र गरेर ब्याकवर्ड्स तान्यो भनेदेखिलाई फोर्स कति लाग्दछ, 2 न्युटन, ठिकै छ। सो कुन चाहिँ सजिलो, कुन चाहिँलाई चाहिँ उसको हातलाई कम्ती इन्जुरी पर्छ, भेन ड्र हिज ह्यान्ड्स ब्याकवर्ड्स, बुझ्यो। सो मैले यहाँनिर एउटा इक्जाम्पल तिमीलाई दिएँ, त्यही कुरा यहाँ सेन्टेन्समा लेखेको छ, वेन हि क्याचेस द बल हिज ह्यान्ड्स रिसिभ एन इम्पल्स। सो उसले बललाई क्याच गर्दाखेरि डेफिनेटली त्यसले के एउटा इम्पल्सलाई एक्सपिरियन्स गर्छ, फोर्स इन्टु टाइम टेकन टु कम्प्लिट द क्याच, ठिकै छ, ओके। बाई मुभिङ हिज ह्यान्ड्स ब्याकवर्ड, पछाडि उसले तान्दै गर्दा के हुँदैछ भन्दाखेरि, हि इन्क्रिजेस द टाइम, राइट। सो 2 सेकेन्डदेखि कति भयो, 5 सेकेन्ड्स। अब यो तिमीले इक्जाम्पल त इक्जाममा लेख्नु पर्दैन, मेन त यही सेन्टेन्स हो, यो चाहिँ मैले बुझाएको मात्रै होला। सो बाई मुभिङ हिज ह्यान्ड्स ब्याकवर्ड हि इन्क्रिजेस द टाइम, राइट, ओके, हेन्स फोर्स एक्जर्टेड अन हिम बिकम्स मच स्मल। सो वेन द टाइम इज इन्क्रिज द फोर्स बिकम्स मच स्मल, ठिकै छ, ओके। अब त्यस्तै कुरा यहाँ पनि हुन्छ, अ पर्सन जम्पिङ फ्रम अ हाइट अन अ पक्का फ्लोर, ठिकै छ, सिमेन्टेड फ्लोर, पक्का फ्लोर भनेको। सो सिमेन्टेड फ्लोरमा यदि एउटा मान्छे जम्प गर्दैछ, हि रिसिभ्स मोर इन्जुरी देन वेन जम्पिङ अन अ कच्चा फ्लोर, कच्चा फ्लोर भनेको चाहिँ हिप अफ स्यान्ड, ठिकै छ, ओके। सो एउटा मान्छे छ, ओके, एउटा मान्छे सेकेन्ड फ्लोरदेखि लेट्स से जम्प गर्दैछ, ओके। सो फर्स्ट टाइम हि जम्प्स अन अ सिमेन्टेड फ्लोर, सेकेन्ड टाइम हि जम्प्स अन अ स्यान्ड, ठिकै छ, अन दि हिप अफ स्यान्ड, ओके। सो दुइटै सेम हाइट पर्छ, ओके। अब यहाँ दुइटै केसमा इम्पल्स चाहिँ त्यही हो, ठिकै छ, बोथ दि केसेस, चाहे ऊ सिमेन्टेड फ्लोरमा जम्प गरोस् या त ऊ तिम्रो के अरे हिप अफ स्यान्डमा जम्प गरोस्, इम्पल्स इज सेम, बिकज इम्पल्स भनेको के हो, इम्पल्स म घरिघरि आइलेखि बनाउँछु, इम्पल्स भनेको के हो, चेन्ज इन मोमेन्टम, चेन्ज इन मोमेन्टम होइन, पी टू माइनस पी वान। सो
चाहे वो सीमेंटेड फ्लोर में जम्प करो सीमेंटेड फ्लोर में जम्प गए या तो सैंड में मान्छे हाइट बाट जम्प गए सो सीमेंटेड फ्लोर में जम्प करो या सैंड में जम्प करो चेंज इन मोमेंटम सेम हो राइट बिकज हाइट तेज सेम हाइट बाट जम्प करते राइट सो इनिशियल एंड फाइनल मोमेंटम विल बी सेम इन बोथ दी केसेस राइट ओके बिकज तेई मास मोमेंटम भने के हो मास एंड वेलोसिटी सो तेई वेलोसिटी ले सीमेंटेड फ्लोर में झर्छ तेई वेलोसिटी ले सैंड में झर्छ हैन सो मोमेंटम तो के छ सेमै बस्छ दुईटै केस में सो यो तिमीले इम्पोर्टेन्ट पॉइंट नोट गर्नुपर्छ इन बोथ दी केसेस चेंज इन मोमेंटम इज सेम मोमेंटम चेंज इन मोमेंटम इज सेम ठीक छ लेट्स से यहाँ लेकिन इम्पल्स 20 लाग्दछ भने यहाँ पनि इम्पल्स कति लाग्छ 20 नै लाग्छ इन बोथ दी केसेस इम्पल्स के लाग्छ सेम लाग्छ ठीक छ नानी ओके अब यहाँ अब सिमेंटेड फ्लोर में के हुन्छ भन्दाखेरि चाहिँ टाइम इन्टरवल एकदमै कम्ती हुन्छ बिकज त्यो मान्छे जसले जम्प गर्छ ध्यान देऊ लेट्स से यो पोर्सन हो त्यो मान्छे जसले जम्प गर्छ सिमेंटेड फ्लोर में ठोकिने बित्तिकै इमिडिएटली हि विल कम टू रेस्ट राइट ठोकिने बित्तिकै हि विल कम टू रेस्ट भनेपछि त्यो टाइम इन्टरवल के छ कम्ती छ ध्यान देऊ यहाँ सो सिमेंटेड फ्लोर में सिमेंटेड फ्लोर में जुन चाहिँ टाइम इन्टरवल छ त्यो टाइम इन्टरवल चाहिँ के छ शॉर्ट छ राइट बिकज ही स्टप्स एब्रप्टली एब्रप्टली भनेको चाहिँ अल अफ अ सडन के हुन्छ स्टप गर्छ राइट तर स्ट्यान्ड मा चाहिँ के हुन्छ अब बलुवा मा तिम्रो बीच तिर गयो भने बलुवा मा के हुन्छ भन्दाखेरि हाम्रो खुट्टा चाहिँ हाम्रो फिट चाहिँ त्यो बलुवा भित्र पस्छ राइट सो त्यो हाम्रो फिट चाहिँ त्यो बलुवा भित्र पस्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इट टेक्स अ सडन टाइम फर अस टू कम टू स्टप और टू स्टप टू कम टू स्टप है इट टेक्स अ सडन टाइम फर अस टू स्टप राइट ठीक है सो सीमेंटेड फ्लोर में के भयो जम गयो धडाम ऑल ऑफ अ सडन एब्रप्टली यू कम टू रेस्ट तर सैंड में के हुन्छ अब सपोज सैंड हिप हप सैंड में जम गर्दैछ इट्स इट टेक्स सम सडन टाइम एकैचोटि त्यो धडाम से रेस्ट में हामी आउँदैन बुझ्यो बिकज हाम्रो खुट्टा के हुन्छ त्यो सैंड भित्र बस्छ सो इन सीमेंटेड केस हामीले थाहा पायौ कि टाइम इज लेस ओके मतलब त्यो जुन चाहिँ टाइम में हामी रेस्ट में आउँदैछ त्यो टाइम एकदम के छ शॉर्ट छ एकदम ठीक छ बिकज इट इज ऑल अफ अ सडन अनि यहाँ नि यस टाइम के छ मोर टाइम बेसी टाइम आउँदैछ हामी रेस्ट में राइट ठीक छ ओके सो यहाँ देऊ टाइम कम्ती छ सो इम्पल्स भनेको के हो नानी एफ इन्टू टी सो दुईटे केस में इंपल्स तो हो 20-20 है सो टाइम से कमती टाइम से कमती फोर्स ऑटोमेटिकली के होता बेसी भैया इफ टाइम इज लेस फोर्स ऑटोमेटिकली के होता बेसी भैया फर द सेम वैल्यू अफ इंपल्स है जो मैं यहाँ देखा टाइम कमती टाइम 2 सेकेंड थे फोर्स कति 5 मिनट सो टाइम कमती फोर्स बेसी टाइम बेसी फोर्स कमती राइट सो यहाँ के टाइम कम्ती सो टाइम कम्ती फोर्स बेसी लाग्छ मतलब फ्लोर ले सीमेंटेड फ्लोर ले बेसी फोर्स एक्जर्ट गर्छ त्यो पोर्सन में रिएक्शन फोर्स बेसी एक्जर्ट गर्छ किन बिकज टाइम इंटरवल टू कम टू रेस्ट इज वेरी स्मल ठीक है सो टाइम कम्ती फोर्स बेसी एंड वाइस वर्सा यहाँ क्या बुझे ओके सो ते कुछ यहाँ लिख ऑन द सीमेंटेड फ्लोर द पर्सन इज स्टप एब्रप्टली ऑल ऑफ अ सडन स्टप हो सो द फ्लोर एक्सर्ट्स लार्ज फोर्स ऑन द पर्सन ठीक है सो टाइम कम्ती भएकोले गर्दा फ्लोर ले लार्ज अमाउंट अफ रिएक्शन फोर्स एक्सर्ट गर्छ ठीक है सो दैट पर्सन विल डेफिनेटली बी इंजर्ड राइट इंजुरी हुन्छ ऑन द अदर हैंड वेन पर्सन फॉल्स ऑन अ हिप अफ सैंड जति बेला उ सैंड में जम्प गर्छ हिज फीट्स गेट इम्बेडेड ऑन सैंड उसको खुट्टा के हुन्छ त्यो सैंड भित्र पस्छ राइट तिमीलाई यो एक्सपीरियंस छ होला सानोमा हामी सबैले एक्सपीरियंस गर्छ सो इट टेक्स लॉन्गर टाइम फॉर हिम टू स्टॉप ठीक है सो त्यो बलुवा में खुट्टा पोस्दा पोस्दा अलग टाइम तो लाग्छ नि यार सो त्यही भएर इट टेक्स लॉन्गर टाइम फॉर हिम टू स्टॉप सो टाइम बेसी लगे फोर्स के होता कमती लग्स एंड हेन्स फोर्स इज स्मॉल ठीक है ओके अब तिमीले बुक में हेर्योदि अच थुप्रो एक्जापल्स हमें हेन सकते यहाँ जो वेहिकल्स में के होता सफर्स लगा तिहार के भादा जति बेला हमी डिफिकल्ट रोड या तो डिफिकल्ट रोडवेज भन्दाखेरि चाहिँ अब जहाँ राम्रो रोड्स होते हैं राइट
सो त्यसो रोड्स बाट जादै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लट अफ जर्किङ हुन्छ, लट अफ जर्किङ हुन्छ, राइट? अहिले बर्खाको टाइममा तिमीहरू हिँड्यो भने तिमीहरूले थाहा पाउँछौ, लट अफ जर्किङ हुन्छ, राइट? अफ रोड, राइट? सो त्यो जर्किङ चाहिँ बेसी भयो भने के हुन्छ, अब हामीलाई अनकम्फर्टेबल हुन्छ नि त, राइट? होइन, अनकम्फर्टेबल हुन्छ. त्यही भएर त्यो सकर्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सकर्सले चाहिँ त्यो टाइम इन्टरवल अफ द जर्कलाई बढाइदिन्छ, बुझ्यौ? सो यो कुरा तिमीहरूले आफै नोट डाउन गर्नु. ओके, मैले यहाँ दुइटा बुझाइदिएको छु, म थर्ड पनि एक्सप्लेन गर्दैछु कि गाडीमा सकर्स किन लगाएको भन्दाखेरि चाहिँ जति बेला हामी अफ रोडिङ ट्रिपहरू जान्छ त्यति बेला के हुन्छ, जर्किङ हुन्छ, अनि सकर्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो जर्किङको टाइम इन्टरभललाई बढाइदिन्छ, जर्किङको टाइम इन्टरभललाई बढाइदिन्छ. सो टाइम इन्टरभल बढेपछि, टाइम इन्टरभल बढेपछि वी विल एक्सपिरियन्स अ भेरी लिटल फोर्स, बुझ्यो? सो टाइम इन्टरभल बढाइदिएपछि वी विल एक्सपिरियन्स अ भेरी लिटल फोर्स अनि हामीलाई कम्फर्टेबलै हुन्छ. ठिकै छ कुरा? ओके, सो दिस इज अल अबाउट इम्पल्स. ठिक है, नाउ लेट्स मुभ टु द नेक्स्ट टपिक. सो वी हेभ कम्प्लिटेड द न्युटन्स फर्स्ट ल, सेकेन्ड ल पनि हामीले कम्प्लिट गर्यो, राइट? अब थर्ड ल, थर्ड ल इज भेरी सिम्पल. ओके, आई होप एभ्री वान नोज दिस, टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन. ओके, यो सबैलाई थाहा छ. यसमा इम्पोर्टेन्ट पोइन्ट मैले त्यो तिनवटा नोट गरेको छु. सो तिमीहरूले यहाँ एक्सन एन्ड रियाक्सन एक्ट अन टु डिफरेन्ट बडिज, सो दे नेभर युटिलाइज इच अदर. दिस इज अ भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट. यसलाई तिमीहरूले स्टमक लग, इट्स अ भेरी इम्पोर्टेन्ट पोइन्ट. ओके, एक्सन र रियाक्सन चाहिँ अलग अलग बडिजमा लाग्छ. फर इक्जाम्पल यदि हाम्रोमा एउटा बुक छ विथ प्लेस अन अ टेबल, राइट? सो बुकले के गर्छ, बुकले के गर्छ, टेबलमा फोर्स एक्जर्ट गर्छ, अनि टेबलले के गर्छ, बुकमा फोर्स एक्जर्ट गर्छ, राइट? सो एउटा फोर्स टेबलमा लाग्दैछ, F1 चाहिँ कहाँ लाग्दैछ, टेबलमा लाग्दैछ, F2 चाहिँ कसमा लाग्दैछ, बुकमा लाग्दैछ, राइट? सो जुन चाहिँ अब यु क्यान टेक एनी वन एज एक्सन एन्ड रियाक्सन पेयर, ठिकै छ? सो लेट्स से F1 चाहिँ एक्सन हो भने F2 चाहिँ के हो, रियाक्सन हो त्यसको, राइट? अब यहाँ के भन्दैछु म भन्दाखेरि F1 कहाँ लाग्दैछ, टेबलमा, F2 कहाँ लाग्दैछ, बुकमा. द्याट मिन्स एक्सन र रियाक्सन अलग अलग बडिजमा लाग्छ, एउटै बडिजमा लाग्दैन, बुझ्यो? त्यो भएकोले गर्दा दे नेभर न्युट्रलाइज इच अदर, ठिकै छ? मतलब एकअर्कामा क्यान्सल आउट भएर हराउँदैन कहिले पनि, बुझ्यौ? सो यहाँ अनि सो F1 इज माइनस F2, ओके, यो माइनस साइनले के देखाएको, द्याट F1 र F2 को डिरेक्सन चाहिँ के छ, अपोजिट छ, ओके, बट द म्याग्निट्युड इज सेम, ठिकै छ? अब यो कुरा तिमीहरूले थुप्रो ठाउँमा देख्छौ, जस्तो कि रिकोइल अफ अ गन, राइट? कुनै पनि एउटा, लेट्स से हाम्रोमा AK-47 एउटा राइफल छ, त्यो राइफललाई सुट गर्दै गर्दाखेरि यहाँनिर राख्नुपर्छ, तिमीहरूले देखेको पनि छौ. किन भन त, जसै त्यो बुलेटलाई सुट आउट गर्छ त्यो रिकोइल हुन्छ, गन आफै पनि पछाडि जान्छ अलिकति, त्यो राइफल अलिकति पछाडि जान्छ. सो तिम्रो सोल्डरले चाहिँ त्यो रिकोइललाई थाम्नु सक्नुपर्छ, बुझ्यौ? सो जुनै पनि मान्छेले त्यो राइफल उचालेर चलाउनु सक्दैन, यसरी हुत्तिन्छ पछाडि. किन हुत्तेको भन्दाखेरि चाहिँ बुलेट अगाडि गयो, बुलेट अगाडि गएपछि त्यो गन या त एउटा राइफल चाहिँ के हुन्छ, पछाडिपट्टि रिकोइल हुन्छ, बुझ्यो? सो यो सोल्डर सुड बी भेरी भेरी स्ट्रङ. सिमिलरली अब हामी ग्राउन्डमा हिँड्दाखेरि, राइट? सो ग्राउन्डमा हिँड्दै गर्दा लेट्स से यो ग्राउन्ड हो, अन्त एउटा मान्छे लेट्स से ग्राउन्डमा हिँड्दैछ, उसले के गर्छ, खुट्टाले ग्राउन्डलाई पछाडि ठेल्छ, राइट? अब यो मान्छे हिँड्दैछ, यो मान्छे हिँड्दैछ भनेदेखिलाई उसले खुट्टाले के गर्छ, ग्राउन्डलाई पछाडि ठेल्छ. अब ग्राउन्ड त सर्दैन नि, होइन? सो के हुन्छ, खुट्टाले चाहिँ तिम्रो फिटले चाहिँ ग्राउन्डलाई पछाडि ठेल्छ, अनि फिटले ग्राउन्डले चाहिँ तिम्रो फिटलाई अगाडि ठेल्छ. सो त्यसरी तिमी हिँड्छ, बुझ्यो होइन कुरा? सो तिम्रो फिटले चाहिँ ग्राउन्डलाई पछाडि ठेल्छ, ग्राउन्डले चाहिँ तिमीलाई अगाडि ठेल्छ. सो त्यसरी तिमी के गर्छौ, हिँड्छौ, ठिकै छ कुरा? ओके, अनि स्लिपरी फ्लोरमा हिँड्नु साह्रो पर्छ, किनकि तिमीले ग्राउन्डलाई सर्टेन अमाउन्ट अफ फोर्स चाहिँ एक्सर्ट गर्न सक्दैनौ, त्यही भएर तिमीलाई ग्राउन्डले पनि त्यति बेसी फोर्स दिन सक्दैन. अब एक्सनै कम्ती छ भने त रियाक्सन पनि कम्ती नै आउँछ नि त, होइन? सो त्यहाँदेखि स्विमिङ पनि त्यही हो, तिमीले त्यो भएको पानीलाई के गर्छौ, ब्याकवर्ड्स खेल्छौ, अनि तिमीलाई चाहिँ त्यो पानीले नै के गर्छ, अगाडि खेल्दै जान्छ, ठिकै छ? ओके, सो दिस इज अल अबाउट न्युटन्स थर्ड ल. यसमा डरलाग्दो डिटेलमा जानुपर्ने केही कुरा छैन. ओके, अब नेक्स्ट इम्पोर्टेन्ट टपिक चाहिँ के छ, ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम, ठिकै छ? यसको डिफ्रेन्ट बुक्समा डिफ्रेन्ट स्टेटमेन्ट हुन्छ, सबैभन्दा सजिलो चाहिँ यही हो, अन्त यो कोर स्टेटमेन्ट पनि हो. इन एब्सेन्स अफ एनी एक्सटर्नल फोर्स
the total momentum of a system remains constant. मतलब बाहर बड़ा यदि कुछ भी फोर्स लगे ना सिस्टम को टोटल मोमेंटम जैसे रिमेन्स कन्स्टेन्ट है इट डज नॉट चेंज विथ टाइम टाइम को हिसाब में चेंज होते ठीक है सो एउटा सिस्टम छ त्यो सिस्टम में यदि बाहर बड़ कुछ भी एक्सटर्नल फोर्स लगे तो सिस्टम को टोटल मोमेंटम जैसे कंजर्व ओके और एल्स इट इज अलवेज अ कन्स्टेन्ट कंजर्व भी भाषा कतिवटा बुक ने ठीक है टोटल मोमेंटम इज अलवेज कंजर्व्ड पनि भन्छ ठीक है सो लेट अस प्रूव इट त्यसरी त्यसै भनेर त भएन ओके द प्रूफ इज वेरी वेरी सिम्पल ठीक है एकदमै आसान वाला प्रूफ छ सो यहाँ ध्यान दिनु लेट अस कन्सिडर अ सिस्टम सो यू कैन राइट इट अलोंग विथ मी लेट अस कन्सिडर अ सिस्टम हैविंग मासेस m1 m2 M3 and so on. Okay. कति जनाले M1 र M2 मात्रै लिन्छ सो त्यो लिदा पनि हुन्छ मैले चाहिँ यहाँ थुप्रो मासेस लिएको छु ठीक छ तर इफ यू वान्ट यू क्यान टेक M1 एन्ड M2 दुईटा मात्रै लिदा पनि हुन्छ केही प्रब्लम छैन ठीक छ सो लेट अस कन्सिडर अ सिस्टम हैविंग मासेस M1 M2 M3 एन्ड सो अन ठीक छ त्यहाँ देखि ध्यान देऊ ईच अफ देम मुभिङ विथ वेलोसिटी V1, V2, V3 and so on. ठीक है okay? So सबैजना आफ्नो एउटा पर्टिकुलर वेलोसिटीमा के गर्छ? मुभ गर्छ आफ्नो आफ्नो वेलोसिटी ठीक है V1, V2, V3 and so on. Respectively. ठीक है okay? So since they are masses moving with certain velocity, भनेपछि सबैको के हुन्छ? Momentum हुन्छ right? So एउटा सिस्टमलाई म कन्सिडर गर्दैछु right? There are different masses. M1, M2, M3, M4, different masses, right? And they are all moving with certain velocities. V1, V2, V3, V4, they are all moving with certain velocities, right? अब जरूरी छैन सबै एउटा डाइरेक्सनमा जान्छ भन्ने पनि छैन ठीक छ तर मैले यहाँनिर चाहिँ त्यसै एउटा कन्सिडर मात्रै गरेको राइट सो इच अफ देम आर मुभिङ विथ सर्टेन वेलोसिटीज राइट ओके अब यहाँ That means every particle will have momentum, right? Because mass पनि छ, velocity पनि छ, right? So सबै particle के हुन्छ? Momentum हुन्छ. Let P1, P2, P3 be their individual momentum. ठीक है? So मो before derivation मो कतिवटा कुराहरूलाई के गर्दैछु? Specify गर्दैछु, ल? So let P1, P2 not be the individual momentum. Right? Okay? So, here. So, total momentum ki honcha? Total momentum will be P1 plus P2. These are all vector quantities. So, vector sum honcha? Vector sum. Okay? So, total momentum ki honcha? P1 vector plus P2 vector plus dot. And so on. Okay? So, total momentum is the vector sum of all the individual momentum. Agree guys? Okay? Now let us denote this total momentum by P. So total momentum like we denote by P. ठीक है सर? Okay? अब ये ध्यान दो. Let external forces. अब उसे मुक्की कर देते हो. अब वो डले वाले specify करे, right? अब हम मुक्की कर देते हो. बाहर वाला external force लगा देते हो. External force exert करे. ठीक है सर? External So let external forces F1, F2, F3 act on each mass. So मैंने क्या लगाया अब बाहर बड़ा external force ना exert कर दिया external force मतलब बाहर बड़ा मैंने देखो right so external force ना exert कर दिया external force exert करे बसी सब पे जाना वो मास तो चेंज होते हैं तर सब जाने की होता है वेलोसिटी चेंज होता है ना एग्री वर्स राइट सो जैसे मैंने एक्सटर्नल फोर्स लगाए सब पे जाना को इंडिविजुअल वेलोसिटी जरूर क्यों होता है चेंज होने था दैट मींस देयर विल बी चेंज इन मोमेंटम सिंस द वेलोसिटी इज चेंजिंग हर एक पार्टिकल को वेलोसिटी चेंज हुआ है मोमेंटम में पनि के आउँछ चेंज आउँछ राइट ओके एक्ट ऑन ईच मास व्हिच कॉजेस A change in momentum
सो सबै जनाको आफ्नो आफ्नो मोमेन्टम के हुन्छ चेन्ज हुन्छ ठीक छ ओके सो नेट चेन्ज डेल पी इज इक्वल टू डेल पी 1 प्लस डेल पी 2 प्लस डेल पी 3 एन्ड डॉट डॉट ठीक छ ओके एन्ड सो ऑन अब हेर त भनेपछि सबै जनाको आफ्नो आफ्नो मोमेन्टम चेन्ज भयो ठीक छ सो डेल पी 1 भनेको फर्स्ट पार्टिकल को चेंज इन मोमेंटम डेल पी 2 भनेको सेकेंड पार्टिकल को चेंज इन मोमेंटम ठीक है सर ओके अनि सो नेट चेंज इज इक्वल टू चेंज इन मोमेंटम ऑफ ईच पार्टिकल ठीक है सर ओके या तो ईच मास एग्रीड एग्रीड अब हेर यो आएपछि नेक्स्ट स्टेप के गरे बताइन्छ है डिवाइडेड बाई डेल टी यो जति पनि इक्वेसन छ यो इक्वेसन लाई के गर्छ डिवाइड बाई डेल टी सो डिवाइड बाई डेल टी ओके एंड डेल्टी इज वेरी वेरी क्लोज टू जीरो एकदम शॉर्ट इंटरवल को लागि ओके सो त्यो जुन चाहिँ तिमीले एक्सटर्नल फोर्स लगायो त्यो चाहिँ एकदमै लामो ग्याप लामो टाइम को लागि हैन तर शॉर्ट इंटरवल को लागि ठीक छ सो यहाँ के हुन्छ भन्दाखेरि चाहिँ डेल पी बाई डेल टी इज इक्वल टू डेल पी 1 बाई डेल टी प्लस डेल पी 2 बाई डेल टी प्लस डेल पी 3 बाई डेल टी एंड सो ऑन ओके एकदमै सजिलो डेरिवेसन छ एकदम सजिलो छ अब यहाँ सबैलाई मैले केले डिवाइड गरे डेल्टी सच द्याट डेल्टी इज वेरी वेरी स्मल क्लोज टू जीरो 0.001 त्यस्तै कुछ ल एकदमै एकदमै सानो इन्टरवल छ सर्ट इन्टरवल अब यहाँ सर्ट इन्टरवल छ भने हामीले डेल पी बाई डेल्टीलाई के लेख्न सक्छ भन्दाखेरि चाहिँ डिपी बाई डिटी लेख्न सक्छ सिन्स इट इज फर सर्ट इन्टरवल यहाँ ध्यानदेऊ ल यहाँ म अलिकति एउटा कुरा तिमीलाई के देखाइदिन्छु भन्दाखेरि चाहिँ खासमा यो चाहिँ अलिकति लिमिट्सको कुरा आउँछ तर हामी म्याथमेटिक्स क्लासमा छैन अहिले यस्तो हुन्छ लिमिट्स जतिजनाको म्याथ छ तिमीले लिमिट सिक्छौ ठिक छ डोन्ट वरी फिजिक्स हुनेहरूले यति चाहिँ राख्नु लिमिट्स डेल्टी इज टेन्स टु जिरो छ भने डेल पी बाई डेल्टी छ भने यु क्यान टेक द्याट एज डिपी बाई डिटी सो वेन द लिमिट इज भेरी भेरी स्मल क्लोज टु जिरो देन डेल क्यान बी टेकन एज डिपी बाई डिटी ठिक छ सो त्यही कुरा मैले यहाँनिर एप्लाई गरेँ डेल खासमा डेल थियो त्यसलाई मैले के भने डी बनाएँ डेरिभेटिभ बनाएँ कति बेला इफ द इन्टरवल इज स्मल अरू केसेसमा हुँदैन खालि इन्टरवल स्मल हुँदा मात्रै यो हुन्छ ठिकै छ यो बादमा हामीलाई सर्कुलर मोसनमा पनि चाहिन्छ सो यसलाई स्टमकमा गएर एउटा बक्सा लगाएर काहीँनिर यसलाई राखिराख्नु होला इट्स इम्पोर्टेन्ट ठिक छ सिमिलरली यसको पनि के हुन्छ डिपी 1 बाई डिटी प्लस डिपी 2 बाई डिटी प्लस dp3 by dt easy right i'm going very slow abo yaha mani ho yaha ni yaha timile dhyan diyo bhane eta pati ta ke cha dp by dt cha haina abo inaru ke ho inaru ke ho bhanda kheri chai rate of change of momentum haina dp by dt bhane ke ho rate of change of momentum of first mass रेट अफ चेन्ज डी बाई डिटी भनेको रेट अफ चेन्ज हो नि त होइन रेट अफ चेन्ज अफ मोमेन्टम अफ सेकेन्ड मास रेट अफ चेन्ज अफ मोमेन्टम अफ थर्ड मास एन्ड सो अन अरू पनि छ होइन सो यो सबै के हो रेट अफ चेन्ज अफ मोमेन्टम होइन अनि हामीले सेकेन्ड लमा के पढेको थियो रेट अफ चेन्ज अफ मोमेन्टम भनेको के हो फोर्स हामीले पढेको थियो यो कुरा रेट अफ चेन्ज अफ मोमेन्टम भनेको के हो नानी हो फोर्स राइट सो यो सबै के रहेछ भन्दाखेरि रेट अफ चेन्ज अफ मोमेन्टम अफ फर्स्ट सो त्यही भएर दिस इज नथिङ बट फोर्स वान राइट रेट अफ चेन्ज अफ मोमेन्टम इज फोर्स न्यूटन सेकेन्ड लॉ एफ 1 प्लस यो पनि के हो एफ 2 प्लस यो के हो एफ 3 एन्ड सो अन ठिक छ सो जति पनि हाम्रो इक्वेसन्सहरू थियो फाइनल रिजल्ट हामी यहाँ आइपुग्यो ठिक छ ओके अब अलिकति अगाडि बढौँ त्यहाँसम्म कपी गर्दै गर लेट मी मेक सम स्पेस अब यहाँ यदि ध्यान देऊ डिपी बाई डिटी अब एफ 1 प्लस एफ 2 प्लस एफ 3 जति पनि छ फोर्सेसहरू यो सबै फोर्सेस के हो एक्सटर्नल फोर्सेस होइन यो जति पनि फोर्सेसहरू छ यो सबै के हो एक्सटर्नल फोर्सेस हो भनेपछि क्यान आई राइट यतापट्टिको जुन चाहिँ मेरो राइट ह्यान्ड साइड थियो राइट ह्यान्ड साइडलाई आई क्यान सिम्पली राइट द्याट एज एफ एक्सटर्नल होइन बिकज यो जति पनि फोर्सेसहरू छ दिज आर अल दि एक्सटर्नल फोर्सेस राइट सो आई क्यान सिम्पली राइट एफ एक्सटर्नल ठिक छ ओके अब यहाँ सो हाम्रो फाइनल एक्सप्रेसन यहाँ आइपुग्यो यहाँ आइपुग्यो
the total momentum, the rate of change of total momentum is equal to external force applied, right? Okay. अब statement में क्या बताया जा रहा था? In absence of external force, so तुम्हें तुमसे law of conservation of linear momentum sir, इसको first sentence में क्या बोला था? In absence of external force, मालूम होता है क्या होता है? If मानिए क्या था? If यदि यदि external forces छाईना मानिए sir, छाईना मानिए क्या zero, है ना? So तुम्हें statement में क्या बोला था? In absence of external force, so external force का दिया zero, ठीक है sir? Okay. त्यो हुँदा मात्रै यो ल भ्यालिड हुन्छ है ल एक्सटर्नल फोर्स जीरो छैन भने यो ल भ्यालिड हुँदैन बुझ्यो सो इन एब्सेंस अफ एक्सटर्नल फोर्स भनेको चाहिँ एक्सटर्नल फोर्स इज जीरो राइट सो यो एक्सप्रेसन के भनिन्छ यदि एक्सटर्नल फोर्स जीरो भयो भने यो एक्सप्रेसन के भनिन्छ डीपी बाइ डीटी इज इक्वल टु एक्सटर्नल फोर्स त अन्डा छ जीरो हैन अब यहाँ डीपी बाइ डीटी जीरो भन्नुको मतलब चाहिँ रेट अफ चेन्ज अफ मोमेन्टम इज जीरो हैन रेट अफ चेन्ज अफ मोमेन्टम इज जीरो यो मैले तिमीहरुलाई बेसिक क्याल्कुलस पढाउँदा पनि भनेको थिए कति बेला चाहिँ यस्तो हुन्छ कुनै पनि क्वांटिटी को चेन्ज विथ रिस्पेक्ट टु टाइम जीरो छ भन्ने मतलब चाहिँ के हो भन्दाखेरि दैट पर्टिकुलर क्वांटिटी इज अ कन्स्टन्ट यो मैले तिमीहरुलाई बेसिक क्याल्कुलसमा बुझाएको छु इन केस तिमीहरुले बेसिक क्याल्कुलस हेरेको छैन भने म स्टिल अलिकति भनिराख्छु कि रेट अफ चेन्ज अफ मोमेन्टम डिवाइडेड डी अफ मोमेन्टम इज जीरो भन्नुको मतलब यो भनेको त के हो यो जुन चाहिँ डेरिवेटिभ छ यसले के बुझाउँछ भन्दाखेरि व्हाट इज द चेन्ज इन पी विथ रिस्पेक्ट टु टाइम हैन डेरिवेटिभ भनेको त्यही हो व्हाट इज द चेन्ज इन पी विथ रिस्पेक्ट टु टाइम सो व्हाट इज द चेन्ज जीरो अब चेन्ज छैन भनेको मतलब के हो दैट पर्टिकुलर थिंग अर क्वांटिटी इज कन्स्टन्ट राइट ओके सो इफ एक्सटर्नल फोर्स इज जीरो देन द टोटल मोमेन्टम इज कंजर्व और इट इज अ constant so in absence of external force the total momentum remains constant theek hai sir okay so we have proved it right that total momentum remains constant or it is conserved okay so I believe timale bujhyo hola theek hai sir bujhena bhanne ke lai whatsapp ma individually timale bhanna sodna sakcha kun chai portion ma timara doubt chha la okay abo aaju ko last topic aba hami garcha next video ma I'll be dealing with free body diagrams ekdamai important huncha and I think next video ma will complete this small chapter okay aile mo isc ko hisab ma timharuko chapter distribution lai herdechu okay don't worry cbse pani cover hudai jancha okay isc ko cha topics haru bhindai bhindai gareko huncha cbse ko cha eutai chapter ma dalai haleko cha testo matra herpara chha bujhyo the content is same na don't worry okay aba tyo last topic cha aaju ko ke cha ekdamai interesting cha bujhyo tyo timharulai question ma sodhnu pani sakcha exam ma ki ke cha tyo question bhanda kheri chai prove that newton's second law is the real law bhanu matlab ke aru chai theko aina aina tyo bhaneko aina real law bhanu matlab chai hamle tin ta law padhyo first second and third okay second law le ni we can go from the second law to the first law and we can also go from the second law to the third law tei bhara chai second law lai chai real law bhancha because es bata chai you can either go to first law or you can go to third law tyo aba hamile hesa कसरी हुन्छ ठीक है सर सो दैट्स ए इम्पोर्टेन्ट क्वेश्चन नाउ इफ यू सी सेकेंड लॉ इज द रियल लॉ राइट क्योंकि सेकेंड लॉ देखि हम फर्स्ट लॉ में जान सकता विच इज क्वाइट इजी सो हमें ठा सेकेंड लॉ एफ इज इक्वल टू एमए राइट अब एज्यूमिंग दैट फोर्स इज इक्वल टू जीरो राइट हमें यदि एज्यूम लियो या तो मान लियो कि फोर्स छैन फोर्स जीरो अब मास तो जीरो होने कुछ आने कुछ बॉडी को है सो इफ फोर्स इज जीरो That means acceleration कति हुन्छ जीरो हुन्छ राइट अब acceleration जीरो हुनुको मतलब चाहिँ हामीले के थाहा पायो भन्दाखेरि इफ देयर इज नो फोर्स देयर विल बी नो acceleration राइट सो देयर विल बी नो acceleration भनेको के हो नो चेन्ज इन velocity नो चेन्ज इन डाइरेक्सन हैन सो एउटा बॉडी यदि एउटा पर्टिकुलर velocity ले मुभ गर्दैछ भने इट विल कीप ऑन मुभिंग विथ द सेम velocity इन द सेम डाइरेक्सन और यदि एउटा बॉडी रेस्टमा छ भने जब समय फोर्स लगे बाहर बड़ा यह बॉडी के बस रेस्टम बसी बस भतलब यह कुछ लॉ फर्स्ट लॉ बुझ सो इसमें तुम्हारे डरलाग्द प्रूफ छाइना इसमें खाली स्टेटमेंट मत हो कि देर इज नो एक्सेलरेशन वेन देर इज नो फोर्स सो जब तक कुछ प्रकार को फोर्स लगे कुछ प्रकार के एक्सेलरेशन भी होते ओके दैट इज इट विल मेन्टेन
the stay. अगर त्यो rest मा छ भने rest मै बसिबस्छ, अगर त्यो motion मा छ भने same direction मा same velocity मा move भइबस्छ. भन्नुको मतलब it is nothing but the first law, law of inertia. ठीक छ? Okay? So हामीले second law बाट easily first law लाई निकाल्न सक्छ. So यसमा कुनै पनि contradiction या त एकदमै explain गर्न पनि कुरा छैन. It's very simple, right? अब second law देखि third law पनि हामी जान्न सक्छ. बुझ्यो? So यसमा चाहिँ अलिकति short derivation छ, right? Which is easy. So you follow that. So say two bodies A and B having masses m1 and m2 collide with each other, right? Okay, so mo ya euta condition bhanum ya ta euta scenario ra lidechu jani le dui ta mass ke hudecha ekarka sang ke gardecha collide gardecha, thik chha? Okay, so mass m1 and mass m2 ekarka sang ke gardecha collide gardecha. Aba collide gare pachi, right, aba definitely jati pani jati bela dui ta body ekarka sang collide garcha haina collide gare ni ke huncha. एउटा बॉडीले अर्को बॉडीमा फोर्स एक्सर्ट गर्छ अनि सिमिलरली बी सपोज ए ले बी मा फोर्स एक्सर्ट गर्यो भने बी ले पनि ए मा के गर्छ फोर्स एक्सर्ट गर्छ. ठीक छ? अब त्यो इक्वल छ कि छैन त्यो हामीलाई थर्ड लॉ ले भन्छ, तर अहिले हामी त्यसमा जादैन. हामीले के लिन्छ खाली एकअर्कामा फोर्स एक्सर्ट गर्छ. ठीक छ? ओके, विल नॉट से कि इक्वल फोर्स. ठीक छ? त्यो चाहिँ अब हामीले थर्ड लॉ बाट प्रुफ गर्नुपर्यो नि त हैन. सो वी आर अबाउट टु प्रुफ दैट. ठीक छ? सो हामी खाली के भन्नु कि दुईटा बॉडी ठोकिँदा खेरि ए ले बी मा फोर्स एक्सर्ट गर्छ, सो लेट दैट बी एफ बी ए. ठीक छ? सो फोर्स एक्टिंग ऑन बी चाहिँ कति हुन्छ? एफ बी ए. ओके, भन्नुको मतलब चाहिँ फोर्स ऑन बी ड्यू टू ए. त्यसरी नै ए लाई पनि केही न केही फोर्स त लाग्छ, ए ले पनि केही न केही फोर्स एक्सर्ट गर्छ, एक्सपीरियंस गर्छ, राइट? सो let's say that force is force on A due to B. ठीक है? Okay. So A ले पनि केही न केही force experience गरे because of the second body, right? हामीलाई थाहा छैन equal छ कि छैन भनेर, right? So force acting on A is F A B. So यसलाई कसरी पढ्छ हामीले? Force on A due to B, अनि माथि वाला कसरी पढ्छ? Force on B due to A. ठीक है? So एकअर्कामा यिनीहरूले के गर्दछ? Force लाई exert गर्दछ. ठीक है? अब हेर, अब कोलिजन को टाइम इंटरवल एकदम के हुन्छ? सानो हुन्छ नि हैन? ओके, कुनै पनि अब लेट्स से एउटा हामीले क्यारम खेल्दैछ भने त्यो गेममा स्ट्राइकरले जति बेला कुनै पनि कॉइनलाई हामीले स्ट्राइक गर्छ त्यो कोलिजन को टाइम एकदम के हुन्छ? शॉर्ट हुन्छ नि हैन? राइट? सो द कोलिजन ऑकर्स फॉर अ शॉर्ट टाइम इंटरवल. Time interval, let's say del t, okay, which is very much close to zero. It means shallow time interval. ठीक है? Okay. पर अब एक और इंटरेस्टिंग चीज़ क्या समझा करी? तो shallow time interval में, तो shallow time interval में, they will act as a system. In this short time interval, तो दूसरा क्या है? एक combined सा एक आकर सा, right? So एक total system जो इसमें जाते काम करता है, अलग-अलग separate होते हैं ना तारा. सपोज यहाँ एउटा बॉडी छ, एउटा बॉडी छ, फर अ सर्टेन टाइम यिनीहरू के छ? इन्ट्याक्ट छ हैन? भनेपछि दे विल एक्ट एज वन सिस्टम. कुरा बुझ्यो भने? ठीक छ? ओके, सो द कोलिजन अकर्स फर अ सर्ट टाइम इन्टरवल, डेल्टा इज अ वेरी वेरी क्लोज टु जीरो. ओके, व्हेन दे एक्ट एज अ सिस्टम, एउटा सिस्टम जस्तो यिनीहरूले के गर्छ? फंक्शन गर्छ. ठीक छ? ओके, अब यहाँ इंटरेस्टिंग कुरा छ ध्यान दे. सो सर्ट टाइम इन्टरवल भनेपछि के आउँछ? इम्पल्स आउँछ हैन? इम्पल्स हामीले थाहा छ, इम्पल्स भनेको के हो? एफ इन्टु डेल टी हो हैन? ओके, फोर्स इन्टु टाइम इन्टरवल, अनि अर्को फेरि के छ? चेन्ज इन मोमेन्टम. सो इम्पल्स को दुईटा डेफिनेशन अब हामी युटिलाइज गर्दै छौ, एउटा चाहिँ फोर्स इन्टु टाइम इन्टरवल, अर्को चाहिँ चेन्ज इन मोमेन्टम. यो हामीले अलरेडी इम्पल्सको बारेमा पढिसकेको छ. ठीक छ? अब यहाँ सो फर्स्ट बॉडीको लागि, ओके, हामीले सपोज बी को लागि हेर्यो भने चेन्ज इन मोमेन्टम कति हुन्छ? लेट्स से पी टू. ठीक छ? सो इनिसियली पनि यिनीहरूको मोमेन्टम हुन्छ, राइट? लेट्स से बी को मोमेन्टम पी वन पी टू थियो भने ए को मोमेन्टम पी वन. ठिक छ? ओके, सो तिमीहरूले यहीँनिर लेख्न सक्छौ, लेट P1 and P2
बी देयर मोमेन्टम इनिशियल मोमेन्टम बिफोर कोलिजन से इनिशियल मोमेन्टम से कति हामीले पी वन एंड पी टू ओके सो लेट पी वन एंड पी टू बी देयर इनिशियल मोमेन्टम ठीक है सो बिफोर कोलिजन दे ह्याज सम मोमेन्टम अब कोलाइड भइसकेपछि त मोमेन्टम चेन्ज हुन्छ नि हैन बिकज ठोकिसकेपछि त वेलोसिटी चेन्ज हुन्छ राइट ठीक है सो देयर विल बी सम चेन्ज इन मोमेन्टम सो इनिशियली दिएको मोमेन्टम कति थियो पी वन र पी टू राइट अब ठोकिँदाखेरि तिनीहरूको मोमेन्टम के हुन्छ चेन्ज हुन्छ राइट सो चेन्ज इन मोमेन्टम अफ सेकेन्ड बडी पी टू कति हुन्छ चेन्ज इन मोमेन्टम भन्दाखेरि यहाँ चाहिँ फर्मुला हाम्रो है एघार्यो सो दुइटै बडीमा चेन्ज हुन्छ एउटा चाहिँ तिम्रो सेकेन्ड बडी द्याट इज बडी बी राइट बीमा पनि चेन्ज हुन्छ फर्स्ट बडीमा पनि चेन्ज इन मोमेन्टम हुन्छ राइट सो यो फर्मुलाबाट चेन्ज इन मोमेन्टम कति हुन्छ फोर्स इन्टू डेल्टा सो सेकेन्ड बडीले कति फोर्स एक्सपिरियन्स गर्दै थियो एफबिए फोर्स इन्टू डेल्टा ठिक छ ओके अनि फर्स्ट बडीले कति फोर्स एक्सपिरियन्स गर्दै थियो एफएबी एफएबी इन्टू डेल्टा सो बोथ दिस बडीज एक्सपिरियन्स फोर्स त्यसले गर्दा देयर विल बी चेन्ज इन मोमेन्टम राइट ओके सो ओभरअल चेन्ज भनौँ Overall change will be del P1 plus del P2. ठीक है सर अनि हो ठीक है सर यहाँसम्म ओके दुईटालाई एड गर्नुपर्ने हुन्छ ओभरअल चेन्जको लागि राइट ओके अब हेर यहाँनिर इज देयर एनी एक्सटर्नल फोर्स के बाहिरबाट कुनै प्रकारको एक्सटर्नल फोर्स आउँदैछ छैन नि होइन बाहिरबाट कुनै फोर्स यिनीहरूले एकअर्कामा फोर्स एक्जर्ट गर्दैछ राइट तर एक्सटर्नली कहीँबाट फोर्स हामीले दिएको छैन भनेपछि हियर F external is zero. Okay. So, from conservation of linear momentum, जो अघि भर्खर हामीले पढेको थियो, from conservation of linear momentum, हामीलाई के थाहा छ भन्दाखेरि if external force is zero, then del P इज जिरो होइन हामीले यो पढेको थियो भर्खर अघि कन्जर्भेसन अफ लिनियर मोमेन्टममा एक्सटर्नल फोर्स जिरो छ भने चेन्ज इन मोमेन्टम पनि कति हुनु पऱ्यो टोटल चेन्ज जिरो हुनु पऱ्यो पढेको थियो राइट द्याट इज पी इज कन्स्टेन्ट राइट डेल पी जिरो भनेको पी इज कन्स्टेन्ट राइट सो यहाँ हामीलाई यो हामीलाई कन्जर्भेसन अफ लिनियर मोमेन्टमबाट थाहा छ राइट अब डेल पी भनेको ओभरअल चेन्ज हो सो ओभरअल चेन्जमा को आउँछ ओभरअल चेन्जमा को आउँछ डेल पी वान आउँछ डेल पी भनेको डेल पी वान आउँछ प्लस डेल पी टू आउँछ इक्वल्स टू जिरो ठिकै छ ओके सो लास्ट स्टेपमा हामी छ अब सो डेल पी वान भनेको के छ यहाँ एफएबी डट डेल्टी प्लस डेल पी टू भनेको कति छ एफबिए डट डेल्टी एफबिए डट डेल्टी ठिकै छ ओके इक्वल्स टू कति छ जिरो इक्वल्स टू जिरो ठिकै छ ओके अब यो प्लस पार्टलाई उचालेछ के हुन्छ एफएबी डट डेल्टी इक्वल्स टू प्लस उचाल्दा के भनिन्छ माइनस एफबिए डट डेल्टी ठिकै छ नानी ओके सो डेल्टी डेल्टी गेट्स क्यान्सल के आयो एफएबी इक्वल्स टू माइनस एफबिए भन्नु मतलब फोर्स एक्जर्टेड अन ए ड्यु टु बी इज इक्वल एन्ड अपोजिट टु फोर्स एक्जर्टेड अन बी ड्यु टु ए भनेपछि यो कुन चाहिँ ल न्युटन्सको थर्ड ल ठिकै छ सो विथ द हेल्प अफ सेकेन्ड ल हामी थर्ड ल पनि निकाल्यौँ अनि विथ द हेल्प अफ सेकेन्ड ल फर्स्ट ल पनि निकाल्यौँ ठिकै छ ओके सो आजको लागि आई एन्ड दिस भिडियो आउट हियर ठिकै छ केही डाउट्सहरू छ केही क्वेरिजहरू छ केही कुरा बुझेन डु वाट्सएप मी विदाउट एनी हेजिटेसन ठिकै छ सो विल कन्टिन्यू इन द नेक्स्ट लेक्चर